थारू जातिका पर्दारी, ऐतिहासिक पृष्ठभूमि, वर्तमान अवस्था तथा आगामी कार्यदिशा। अवधारणा पत्र। परिचय। पटीदारीको शाब्दिक अर्थ वंशावली हो। एउटै पूर्वजबाट जन्मेर हुर्केर क्रमशः विभिन्न परिवारमा विभक्त भएका कुल, घराना, खलक वा खानदान वा गोतिहरहरूको समूहलाई पटदारी भनिन्छ। पटदारी भित्रका पूर्वज वा वंशजका सम्पूर्ण सदस्यलाई पटदार भनिन्छ। हिन्दू समाजले यसलाई गोत्र भन्दछन्। गोत्र शब्दले एक पुरुषको अनवरत वंश परम्परालाई जनाउँछ। एक मूल ऋषिबाट आरम्भ भएर बाजे, बाबु, छोरा, नाति, पनाति हुँदै अघि बढ्ने ऋषि वंश नै गोत्र हो भनेर भन्दछन्। अर्को शब्दमा भन्नुपर्दा गोत्र भन्नाले वैदिक कालमा ऋषिमुनिहरूले आफ्ना सन्ततिहरूको पहिचानका लागि आफ्नो नामलाई सङ्केत शब्दको रूपमा प्रयोग गर्ने प्रणालीलाई नै गोत्र भन्ने गरेको देखिन्छ। अगस्ती, अत्रि, आत्रेय, उपमन्यु, कश्यप, कौडिन्य, कौशिक, घृतकौशिक, गर्ग, गौतम, धनञ्जय, पराशर, भारद्वाज, वशिष्ठ, विश्वामित्र, वत्स, मौद्गल्य, माण्डव्य, शाण्डिल्य, कृष्णञ्जनी इत्यादि गोत्रमा विभाजन गरिएको छ। यसरी थालनी गरेको गोत्रलाई गोत्र प्रवर्तक ऋषिहरूका सन्तानहरूले आफ्नो कुल वंशको पहिचानको आधारमा मान्ने गरेको देखिन्छ। हिन्दूका विभिन्न थरहरू हुन्छन्। ती थरहरू पनि विभिन्न गोत्रमा बाँडिएका छन्। उनीहरू आफू विभिन्न ऋषिमुनिका सन्तान भएको विश्वास गर्दछन्। त्यसैले उनीहरूका गोत्र पनि प्राचीन ऋषिमुनिहरूकै नाममा आधारित देखिन्छ। गोत्र उनीहरूको कुल छुट्याउने एउटा भरपर्दो आधार हो। एकैजनाबाट जन्मिएको ठानिने हुनाले एउटै गोत्र भएका मानिसहरूको बीच बिहाबारी चल्दैन। तर नेपालमा केही जातका मानिसहरू बाहेक अरूले आफ्नो गोत्रको प्रवाह गरेको पाइँदैन। केहीले गोत्रमा बिहेबारी चल्दैन भन्छन् भने केहीमा चाहिँ बिहेबारी भएको पाइन्छ। हिन्दू समाजमा गोत्र शब्दले प्राचीन पुरुषको अविरल वंश परम्परालाई जनाउँछ, जुन माथिबाट तलतिर क्रमशः अटुट रूपमा बढ्दै जान्छ। अर्थात् एक पुरुषको छोरा, नाति, पनाति, खनाति हुँदै हजारौँ हजार वर्षसम्म चल्ने वंश पद्धति भन्ने बुझाउँछ। अब म पर्दारीको ऐतिहासिक पृष्ठभूमितर्फ जान्छु। हामी सम्पूर्ण थारू समुदायलाई हिन्दू समाजले काश्यप गोत्रमा राख्ने गर्दछ। तर यो पौराणिक र काल्पनिक हुने भएकोले यसमा के कति सत्यता र विश्वसनीयता छ भन्ने कुरामा वैज्ञानिक खोज र अनुसन्धान हुन जरुरी छ। थारू समुदायको उत्पत्ति र उद्गमबारे विभिन्न विद्वानहरूबाट विभिन्न तर्क वितर्क सुन्न र पढ्न पाइन्छ। ती तर्क वितर्क के कति सत्यता छ भन्ने बारेमा कसैले कुनै किसिमको लेखाजोखा नगरी कतिपयले अन्धाधुन्ध विश्वास गर्दछन्। तर अहिलेका युग विज्ञानको युग हो। वैज्ञानिक तरिकाले थारू जातिबारे गरिएको खोज अनुसन्धानलाई पनि विभिन्न दृष्टिकोणले विश्लेषण गरेर मात्र विश्वास गर्न सकिन्छ। यसबारे कसैले थारू समुदायलाई थार मरुभूमिबाट आएकोले थारू भनेका छन्। कसैले चितौरगढबाट आएर यो भूमिमा रहन थालेकोले यो भूमिलाई चितवन भनिएको भन्दछन्। तर यो दुवै भनाइ असत्य हो भनेर फेरि विद्वानहरूले नै खण्डन गरिसकेका छन्। कुनै विद्वानहरूले थारू लगायत सबै मानवहरू 1 लाख वर्ष अघि अफ्रिकाबाट आएका हुन् भनेर बताउँछन्। तर फेरि बुटोलको तिनाउ नदीको किनारमा फेला परेको पूर्व मानव अर्थात् रामापिथेकसको बङ्गाराको दाँतको परीक्षणबाट उक्त दाँत 1 करोड 10 लाख वर्ष अघिको हो भनेर वैज्ञानिकहरूले पत्ता लगाएका छन्। यो तथ्य पुरातत्व विभागको द्वैमासिक मुखपत्र प्राचीन नेपालको सङ्ख्या 61-64 2037 देखि 38 को प्राचीन नेपालमा प्रकाशित भएको छ। नेपालमा मानव जातिको पुर्खा शीर्षकमा फोटोसहित 17 पेजको जनकलाल शर्माले लेख प्रकाशन गरेको छ। जनकलाल शर्माले नेपाल र संयुक्त राज्य अमेरिकाको संयुक्त वैज्ञानिक अन्वेषक दलले 1990 को दिसम्बर महिनामा तिनाउ खोलाको किनार बुटोलभन्दा केही माइल पर पहरामा टाँसिएको रामापिथेकसको माथिल्लोपट्टिको बङ्गाराको देब्रेतिरको दाँत प्राप्त गरेको थियो। उक्त दाँत जेएच हचिन्सनले फेला पारेका थिए। उक्त दाँत परीक्षणका लागि अमेरिका लगियो।
परीक्षणपछि यो तथ्य फेला पर्यो कि उक्त धात 1,10,00,000 वर्ष अगाडिको नर बानरको हो रहेको तथ्य फेला पर्यो। त्यसपछि त्यसको नाम रामापितेकस राखियो। अवशेषको उमेर पत्ता लगाउने विधि पनि प्राचीन नेपालको उक्त अङ्कमा शर्माले व्याख्या गरेका छन् र उक्त दाँत अहिले अमेरिकामा परीक्षण पश्चात राष्ट्रिय सङ्ग्रहालय स्वयम्भू काठमाडौँमा राखिएको छ। त्यस्तै नेपालका थारू समुदायको डिएनए परीक्षण सन् 1986 सालमा अमेरिकाका डाक्टरहरूले नेपालका 91 जना थारूहरूको डिएनए परीक्षण गरी त्यसका आधारमा एक प्रतिवेदन सार्वजनिक गरेका छन्। त्यो प्रतिवेदनले हाल अमेरिकाको राष्ट्रिय पुस्तकालयको वेबसाइटमा छ। परीक्षणका लागि चितवनकै 91 जना थारूहरूको रगतको नमुना सङ्कलन गरेर अमेरिका पठाइएको कुरा प्रतिवेदनमा प्रकाशन भएको छ। 7 जना विज्ञ डाक्टरहरूको समूहले 91 जना सबैको डिएनए परीक्षण गरे। परीक्षण पश्चात 11 पेजको एउटा प्रतिवेदन सार्वजनिक गरेका छन्। थारू जातिको वंशानुगत बनोट पत्ता लगाएर यो जनसङ्ख्याको उद्गम स्थलबारे ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले गहिरो अनुसन्धानका लागि यो परीक्षण गरिएको बताइएको छ। यसका लागि डाक्टर एल लोरेन्टो र डाक्टर एस श्रेष्ठले चितवनका 2 फरक गाउँका 91 जनाको रगतको नमुना सङ्कलन गरी अमेरिका पठाएका थिए। ती 91 जना मध्ये कोही पनि एक आपसमा कुनै किसिमको नाता सम्बन्ध नरहेको व्यक्तिहरू थिए। यो कुरा त्यस प्रतिवेदनको लेखमा खुलाइएको छ। थारू समुदायको डिएनए परीक्षण गरेर विश्लेषण गर्दा परीक्षणमा संलग्न विशेषज्ञहरूले मानव जाति एसियाबाट अन्यत्र फैलिएको निष्कर्ष निकालेका छन्। प्रतिवेदनमा थारूको डिएनए चाइनिज र जापानिजको डिएनएसँग गहिरो सम्बन्ध रहेको बताइएको छ। वैज्ञानिकहरूले थारू समुदाय र प्राचीन मानव बीच निकै गहिरो सम्बन्ध रहेको पुष्टि गरेका छन्। अधिकांश थारूमा विभिन्न प्रजातिको रक्त मिश्रण देखिएको, तर 2 जना थारूको माइटोकन्ड्रियल डिएनए प्राचीन मानवसँग निकै गहिरो सम्बन्ध रहेको वैज्ञानिक डाक्टरहरूको समूहले प्रतिवेदनमा सार्वजनिक गरेका छन्। अर्का वैज्ञानिकहरूका विज्ञ समूहले सन् 2014 आजभन्दा 10 वर्ष अगाडि अर्को डिएनए टेस्ट गरेका छन्। नेपाल र सीमावर्ती भारतका थारूका डिएनए परीक्षण गरी प्रतिवेदन सार्वजनिक गरेका छन्। 17 पेज रहेको उक्त प्रतिवेदन युरोपियन युनियन अफ ह्युमन जेनेटिक्समा प्रकाशन भएको छ। त्यस अनुसन्धान समूहमा भारतका वैज्ञानिक ज्ञानेश्वर चौबे लगायत विश्वभरका 38 जना वैज्ञानिकहरू छन्। अधिकांश विद्वानहरूले विश्व मानव समुदायको उद्गम दक्षिण अफ्रिका भएको र अफ्रिकाबाट अन्यत्र स्थानान्तरण भएको तर्कलाई जनक शर्माले खण्डन गरेका छन्। यो अघि नै मैले भनिसकेँ। 91 जना थारूका डिएनए अघि मैले यो भनिसकेँ, फेरि दोहोरिएको छ मैले यो गर्दाखेरि। परीक्षणमा वैज्ञानिकहरू यो निष्कर्षमा पुगेका छन् कि मानव जातिको उत्पत्ति अफ्रिकाबाट नभई एसियाबाट भएको हुनुपर्छ। नेपालको चुरे र महाभारत पर्व श्रृङ्खलाको थुप्रै ठाउँमा प्राचीन मानवका ढुङ्गे औजारहरू भेटिएको तथ्यलाई जोड दिँदै महेश चौधरीले आफ्नो पुस्तक मार्फत थारू जातिको उत्पत्ति र उद्गम स्थल नेपालको चुरे क्षेत्र भएको दावी गर्नुहुन्छ। त्यस्तै ज्ञानेश्वर चौबे लगायत 38 जनाको वैज्ञानिक समूहले नेपाल र सीमावर्ती भारतमा बसोबास गरे थारू जातिको डिएनए परीक्षण गर्दा थारू जातिको उत्पत्ति दक्षिण एसियाको उत्तरी भूभागमा भएको र त्यस क्षेत्रको पहिलो बासिन्दा थारू नै रहेको प्रमाणित गरेको छ। दक्षिण एसियाको उत्तरी भूभाग भनेको नेपाल र भारतको सीमावर्ती भूभाग रहेको देखिन्छ। थारूहरूमा अन्य विभिन्न समुदायको रक्त मिश्रण हुँदै आएको देखिन्छ। अत थारू जातीय समूह अफ्रिकाबाट आएको नभई यसै क्षेत्रमा उत्पत्ति भएको समुदाय हो र करोडौँ वर्षदेखि यही क्षेत्रमा विचरण गर्दै प्रतिरोधात्मक शक्ति उत्पादन गरी विभिन्न महामारीसँग सङ्घर्ष गर्दै खुङ्खार जङ्गली जनावरहरूसँग लड्दै भिड्दै थारू जाति अहिलेको अवस्थामा आइपुगेको छ। अब वर्तमान अवस्था। जङ्गली अवस्थामा हुँदा हाम्रा पुर्खाहरू समूहमा बसोबास गर्दथे। त्यही समूहको विकसित रूप नै एउटा पटिदारी हो। पटिदारी समूहका सदस्यहरू एउटै पुर्खाका सन्तानहरू हुन्। उनीहरू हाड नाताभित्र पर्ने भएकाले
पढ्दारीभित्र बिहेबारी गर्दैनन्। हाल चितवन जिल्लामा मात्र सयौँको सङ्ख्यामा पढ्दारी समूह रहेका छन्। ती पढ्दारी समूहको घर परिवारमा मर्दा पर्दा एकै ठाउँमा भेला हुन्छन्, गौत ग्रहण गर्छन् र मृतक परिवारलाई सक्दो आर्थिक सहयोग गरी क्रिया खर्चको व्यवस्थापन गर्दछन्। एक आपसमा राम्रोसँग चिनजानका लागि कतिपय पढ्दारी समूहले वार्षिक वा अर्धवार्षिक रूपमा सम्मेलन गर्दछन्। यसरी सम्मेलन गर्दा आपसी चिनजानी भई भविष्यमा अज्ञानतावश हुन सक्ने बिहेबारी रोकिन्छ। सम्मेलनलाई थप उद्देश्यमूलक बनाउन आर्थिक सङ्कलन गर्दछन्। प्राय पढ्दारी समूहले नियमित रूपमा अनिवार्य बचत सङ्कलन आफूहरू कै बीचमा ऋण लगानी गर्ने गरेको पाइएको छ। कुनै पढ्दारी समूहले गैर सरकारी संस्थाको रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका छन्। कुनै पढ्दारीले बचत तथा ऋण सहकारी संस्थाको रूपमा परिणत भएका छन् भने कुनै सहकारी दर्ताको प्रक्रियामा रहेको बुझिएको छ। अधिकांश पढ्दारीहरूले बचत सङ्कलन गर्ने र ऋण लगानी गर्ने गरेको पाइएको छ। कुनै कुनै पढ्दारीको बचत रकम व्यवस्थापनको अभावमा बाँड्ने गरेको पनि देखिएको छ। आगामी कार्यदिशा: अधिकांश पढ्दारीहरूले बचत सङ्कलन गर्ने र ऋण लगानी गर्नेको पाइए तापनि कुनै कुनै पढ्दारीको बचत रकम व्यवस्थापनको अभावमा बाँड्ने गरेको पनि देखिएको छ। पढ्दारीमा वर्षौँसम्म बचत सङ्कलन गर्ने तर सङ्कलित पुँजी छेडभरमै बाँड्ने हो भने बचत सङ्कलन गर्नुको औचित्य नै समाप्त हुने गर्दछ। वर्षौँसम्म अथक प्रयास गरी पुँजी सङ्कलन गरी आपसमा बाँडेर पुनः जिरो लेभलमा आउनुको सट्टा यसलाई व्यवस्थापन गरी विश्वास र इमान्दारिताका साथ अगाडि बढाउन सकेको खण्डमा एउटा राष्ट्रिय स्तरको पुँजी बनाउन सकिने सम्भाव्यता रहेको देखिन्छ। त्यसकारण यी र यस्तै साझा समस्या हल गर्नका लागि चितवन जिल्लामा रहेको पढ्दारी समूह तथा संस्थाहरूलाई थारू समुदायका छाता सङ्गठन थारू कल्याणकारी सभाको भातृ संस्थाको रूपमा विकास गरी थारू कल्याणकारी सभाकै छत्रछायामा रही अन्तर पढ्दारी सञ्जाल निर्माण गर्न जरुरी रहेको आवश्यकता खड्किएको छ। अन्तर पढ्दारी सञ्जाल मार्फत चितवन र नवलपुर जिल्लाभित्र रहेका सबै पढ्दारको विवरण आधुनिक ढङ्गले सञ्चालन गर्नुपर्छ। कम्प्युटर सफ्टवेयरको विकास गरी अत्याधुनिक तरिकाले रेकर्ड राखिनुपर्छ। यस सन्दर्भमा माडीका एकजना युवा विकास चौधरीले पढ्दारी सफ्टवेयर निर्माण गरिसकेको छ। यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि पनि अन्तर पढ्दारी सञ्जालको आवश्यकता छ। साथै पढ्दारी समूहले सञ्चालन गरेको बचत कोषलाई सुरक्षा प्रदान गरी यसलाई कानुनी रूपमा सञ्चालन र व्यवस्थापन गरिनुपर्छ। थारू कल्याणकारी सभाले यो परियोजनालाई अगाडि बढाउनु पर्ने देखिन्छ। मैले यति भन्दै हाल चितवन जिल्लामा भएका पढ्दारी समूहको सङ्कलन भइरहेको नामावली एकचोटि पढेर सुनाउछु र मैले सङ्कलन गरेको जम्मा 29 पढ्दारी समूह छ। यो चाहिँ 100-200 जना जति छ होला। पूर्व चितवन मात्रै यति। चौतरी बगडी पढ्दारी मागर महतो अध्यक्ष, पटलहरा वंशावली सेवा समाज विक्रम चौधरी अध्यक्ष, चर्मेश्वर बन्धु सेवा समाज राजेन्द्र चौधरी अध्यक्ष, राजपूत घराना पढ्दारी समूह अध्यक्ष भीम प्रसाद महतो, पन्जियार पढ्दारी अध्यक्ष मलाई थाहा नभएको, फौदार पट्टी पढ्दारी रामजी चौधरी, बछुलिक चौधरान पढ्दारी अध्यक्ष कारी चौधरी मङ्गनीको, भोकरिया पढ्दारी समूहका अध्यक्ष किरण महतो, पाउ खोजवारी पढ्दार चितवन चम्पारण पुरन खोजवारी, जबका महतान पढ्दारी अध्यक्ष आसाराम महतो, झवानीको चौधरान पढ्दारी अध्यक्ष नाथुराम महतो, फसेरा महतान पढ्दारी अध्यक्ष थाहा नभएको, पिपरेरा पढ्दारी अध्यक्ष ठगमणी महतो, भौगोलिक पढ्दार ढुसियर खलक अध्यक्ष सुरेश चौधरी, कुमरोजिया पढ्दार अध्यक्ष नारायण प्रसाद महतो, छेरचौरुवा पढ्दारी अध्यक्ष थाहा नभएको, जयमङ्गलिया पढ्दारी अध्यक्ष सेना महतो, धुसरेहरा पढ्दारी अध्यक्ष परदेशी महतो, थनेत पढ्दारी अध्यक्ष थाहा नभएको, पडरिया चौधरान पढ्दारी अध्यक्ष फौना महतो, राउत पढ्दारी समूह अध्यक्ष कृष्णलाल चौधरी, राउत पढ्दारी समूह यसको अध्यक्ष कन्फ्युज भयो, चौतरिया पढ्दारी महेश्वर चौधरी अध्यक्ष, मजिक चौधरान पढ्दारी अध्यक्ष थाहा नभएको, जितपुरिया पढ्दारी अध्यक्ष थाहा नभएको, पटवारी पढ्दारी अध्यक्ष निरा महतो, त्यस्तै डाङ्गरी पढ्दारी अध्यक्ष थाहा नभएको, जयमङ्गलिया पढ्दारी अध्यक्ष विक्रम महतो र
बछुलेरा पढ्दारी अध्यक्ष थाहा नभएको यति चाहिँ मैले सङ्कलन गरेको छु। 29 वटा पढ्दारी संस्था छन् र यो चितवन जिल्लामा 100-150 को सङ्ख्यामा रहेको जानकारी गराउन चाहन्छु। यति भन्दै मेरो अवधारणा पत्र यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।